राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 6-6 जना पूर्व प्रधानमन्त्री जिउँदो भएको देशमा के भयो भनेर प्रश्न गर्न नागरिकलाई आग्रह गर्नुभएको छ। उहाँले मुलुकमा 6-6 जना प्रधानमन्त्री हुँदा पनि कुनै पनि गर्व गर्न लायक काम नभएको आरोप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी भेलालाई शनिबार बुटवलमा सम्बोधन गर्दै सभापति लामिछानेले अब यस्ता काम नगर्ने पूर्व प्रधानमन्त्री र ठूला भनिएका दललाई चिन्ने बेला आएको समेत बताउनुभयो। म सिमाको पनि बाँधेर आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ। यो आँखाको आँखाको आँखाले बुझोस्, यस पटक घन्टी बजाउन सकियोस् र यस पटक बजेको घन्टीले नेपालमा नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस्, त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान् जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस्, आफ्ना तामाका मुना जस्ता माया लाग्दा कलिला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस उडाउने रातो टिका र माला लाएर विदेश जान नपरोस्।